जयमसी मण्डली र सबै सम्पूर्ण ख्रिस्ट सन्तहरू जो पनि मलाई सुनेर बस्नु भएको छ, याद गर्दै हुनुहुन्छ म कहाँ छु, कुन ठाउँमा छु यो भिडियो रेकर्ड गर्दाखेरि। प्रब्लली तपाईँलाई थाहा भयो होला म कुन ठाउँमा छु भनेर है। सो पक्कै पनि आज तपाईँहरूले विशेष सङ्गतिको अन्तिममा विशेष सूचना सुन्नुहुनेछ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। ओके, तपाईहरुलाई थाहै छ हामी मर्कुसको पुस्तकलाई हेर्ने क्रममा छौं र आज 15 अध्यायमा आइपुगेका छौं। मर्कुसको 15 अध्याय निकालेर तपाईले राख्नुस्, त्यसो हुँदाखेरि वचन सुन्दाखेरि तपाईलाई बुझ्न अझै पनि सजिलो हुनेछ। मलाई थाहा छ तपाईहरु परमेश्वरको आराधना गर्न, उहाँको वचन सुन्न पुरा तयारी अवस्थामा बस्नु भएको छ। परमेश्वरलाई महिमा होस्। अनि परमेश्वरले तपाईं र मेरो हृदय जान्नुहुन्छ, उहाँबाट कुनै कुरा पनि लुकेको छैन। आउनुस् आजको सेवा र संगतिलाई अगाडि बढाउनको निम्ति परमेश्वरसँग प्रार्थनामा अगुवाई मागौँ। तपाईं पनि मसँग सहभागी हुन सक्नुहुनेछ। परमप्रभु परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौं। धन्यवाद छ तपाईलाई यस समय हामी तपाईका मानिस तपाईको वचनको वरिपरि तपाईको समीपमा भेला भएका छौं। तपाईको आराधना गर्न, तपाईको स्तुति प्रशंसा गर्न हामीलाई पवित्र आत्मा परमेश्वर सघाउनुस्। आत्मा र सत्यतामा पुज्नको निम्ति हामीलाई सहयोग गर्नुस्। हे परमप्रभु परमेश्वर, हामीलाई तपाईको वचनबाट सिकाउनुस्, सच्याउनुस् र धार्मिकतामा तालिम दिनुस्, ताकि हामी तपाईका मानिसहरू तपाईको पुत्र येशू ख्रीष्ट जस्तै भएर तपाईको महिमा गर्न सकौं। तपाईलाई धन्यवाद छ। आजको यो सेवा संगति हामी तपाईको चरणमा ल्याउँदछौं, स्वीकार गर्नुहोस्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। ख्रिस्टमा अति नै मेरो प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूमा ख्रिस्टीय न्यानो अभिवादन सहित जय मसी। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद र मलाई यो प्रेरितहरूको विश्वासको सार पाठ गर्ने अभिभारा दिनुहुने पास्टर बुवा मम्मी जोन र युवनलाई पनि धन्यवाद दिन चाहन्छु। र मलाई विश्वास छ यो समय तपाईहरु जहाँ पनि हुनुहुन्छ सुरक्षित साथ हुनुहुन्छ भन्ने। र म आउनुहोस् यो समय प्रेरितको विश्वासको सारलाई पाठ गर्नेछौँ र तपाईहरु पनि म सँगसँगै पाठ गर्न सक्नुहुनेछ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बाउरी उठ्नुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीहरूमाथि, पवित्रहरूको संगतिमाथि, पाप मोचनमाथि, शरीरको पुनर्स्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। मर्कुस 15 अध्याय 8 पददेखि 11 पद। भिड आयो र पिलातसलाई उनको छाल अनुसार तिनीहरूका निम्ति गरिदेऊन् भनी बिन्ती गर्न लाग्यो। पिलातसले यसो भनेर तिनीहरूलाई प्रश्न गरे, के म तिमीहरूका निम्ति यहुदीहरूका राजालाई छोडिदिउँ भन्ने तिमीहरू चाहन्छौ? किनकि एसियाले गर्दा नै मुख्य पुजारीहरूले येशूलाई उनी कहाँ सुम्पेका हुन् भनी उनलाई थाहा थियो। तर बरु बारब्बालाई तिनीहरूका निम्ति उनले छोडिदिउन् भनेर मुख्य पुजारीहरूले बेडलाई सुर्याए। पिलातसले फेरि तिनीहरूलाई सोधे, त्यसो भए जसलाई तिमीहरू यहुदीका राजा भन्छौ उसलाई चाहिँ म के गरौँ त? तिनीहरू फेरि चिच्याएर त्यसलाई क्रुसमा टाग्नुहोस्
पिलातसले तिनीहरूलाई भने, किन? उसले के अपराध गरेको छ र? तर झन् साह्रो गरी चिच्याएर तिनीहरूले भने, त्यसलाई क्रुसमा टाग्नुहोस्। तब पिलातसले बिनलाई सन्तुष्ट पार्ने इच्छाले तिनीहरूका निम्ति बारबालाई छोडिदिए र येशूलाई कोर्रा लगाएर क्रुसमा टाग्न सुम्पिदिए। हाम्रो नेपाल निर्दोषहरूले न्याय पाउँदैनन्, दोषीहरूको न्याय हुँदैन। मन्त्री परिषददेखि लिएर अदालतका न्यायकर्ताहरू सबै अन्याय प्रेमी छन्। निर्दोषहरू जेल जाने गर्छन् र दोषीहरू बाइज्जत बरी हुने गर्छन्। न्याय माग्नेको स्वरहरूले दबाएका छन्। कानुनका रक्षकहरू राक्षस भएका छन्। नेपालको कानुनका पहरेदारहरू जनताको संरक्षण होइन, चोर, डाकु, हत्याराको संरक्षण गर्ने गर्छन्। यसकारण न्याय शब्दबाट हामी नेपालीहरूको विश्वास उठिसकेको छ। आज हामीहरूले हेर्नै लागेको वचन पनि यस्तै नै छ। हामीहरूले गत हप्तादेखि गत हप्ता हामीहरूले कसरी चाहिँ ख्रीष्ट येशूलाई अन्याय तरिकाले पक्रिएर चाहिँ सभामा उभ्याइएको कुराहरू चाहिँ हामीहरू हेर्दै आएका छौँ। र आज हामीहरूले मर्कुस 15 अध्यायको 1 देखि 15 पदलाई हेर्ने जमर्कोमा छौँ। तपाईँले निकालेर राख्न सक्नुहुन्छ। र आजको वचनको मुख्य विषय छ, येशूले कुनै गलत काम गर्नुभएको थिएन, तर तिनीहरूले उहाँलाई क्रुसमा मार्दछन्। बारब्बा दोषी थियो, तर उनीहरूले उसलाई स्वतन्त्र छोडिदिन्छन्। र विशेष गरेर दुईटा बुँदाहरू छन्। मैले तपाईँहरूको बिचमा दुईटा बुँदाहरूलाई राखेर चाहिँ वचनलाई अगाडि बढाउने जमर्को गरेको छु। र ती दुईटा बुँदाहरू चाहिँ के हुन्छ भन्नुहुन्छ भने, निर्दोष राजाको मृत्यु र दोस्रो दोषी हत्याराको छुटकारा। आउनुहोस्, वचनमा अगाडि बढ्नुभन्दा अगाडि प्रार्थनाद्वारा परमेश्वरमा अगुवाई मागौँ। परमप्रभु परमेश्वर, हामी तपाईँका मानिस, तपाईँको वचनको वरिपरि भेला भएका छौँ। तपाईँको वचन सुन्न, ग्रहण गर्न र तपाईँको वचनबाट सिक्न, सुध्रिन, सचिन अनि सिखारिन हामीहरूलाई पवित्र आत्माद्वारा सहयोग गर्नुहोस्। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हो। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। मैले आजको वचनको शीर्षक लिएको छु, त्यसलाई क्रुसमा टाँग्नुहोस्। त्यसलाई क्रुसमा टाँग्नुहोस्। मुख्य पुजारीहरू, धर्मगुरुहरू, शास्त्रीहरू येशूलाई त्यति साह्रो घृणा किन गर्थे र मार्न किन चाहन्थे? येशू निर्दोष भएको थाहा भएर पनि पिलातसले येशूलाई क्रुसमा टाँगेर किन मार्यो? येशू क्रुसमा किन मर्नुभयो? येशूको क्रुसको मृत्युले तपाईँ र मेरो लागि के सफलता हासिल गर्यो? येशूप्रति तपाईँ र मेरो व्यवहार कस्तो हुनुपर्छ र कस्तो छ र कस्तो हुनुपर्छ? यिनै प्रश्नहरूलाई विशेष ध्यानमा राखी हामीहरूले वचन सिक्नेछौँ। तपाईँको एकछिन 40 मिनटको ध्यान आकर्षण चाहन्छु। मुख्य पुजारीहरू, धर्मगुरुहरू, शास्त्रीहरू सबैलाई येशू पूर्ण रूपमा निर्दोष हुनुहुन्थ्यो भनेर थाहा थियो। सबैलाई थाहा थियो उहाँ निर्दोष हुनुभएको कुरा। येशूको शिक्षा, जीवनशैली, व्यवहार, आचरण, बोलीचाली सबै निर्दोष थियो, दोषरहित थियो। पत्रुसले के भन्छन्? उहाँको मुखबाट कुनै पनि दोषपूर्ण कुराहरू निस्केन। न त उहाँको जीवनमा नै देखियो, न त उहाँको व्यवहारमा नै देखियो।
मुख्य पुजारीहरू, धर्मगुरुहरू, शास्त्रीहरू लगायत पिलातसले येशूमा कुनै दोष भेटाउन सकेनन्। 14 पदलाई हेर्नुहोस्, 15 अध्यायको 14 पद म पढ्दैछु। तर 14 पद, पिलातसले तिनीहरूलाई भने, किन? उसले के अपराध गरेको छ? तर झन साह्रो गरी चिच्याएर तिनीहरूले भने, त्यसलाई क्रुसमा टार्नुहोस्। यहाँ हेर्नुहोस् त, पिलातसले स्पष्ट रूपमा प्रश्न गरेका छन्। पिलातसले तिनीहरूलाई भने, किन? उसले के अपराध गरेको छ? किनभने ख्रीष्ट येशूले कुनै पनि अपराध गर्नुभएको थिएन। तर मानिसहरू स्वरमा स्वर मिलाएर येशूलाई क्रुसमा टाँगेर मार्नुहोस्, क्रुसमा मृत्युदण्ड दिनुहोस् भनेर चाहिँ पिलातससँग माग गर्दै चिच्याएको हामी 14 पदमा पाउँदछौँ। मुख्य पुजारीहरूले येशूमाथि धेरै बनावट, झुटा र कृत्य कुराहरूको दोष लगाइरहेका थिए। तर येशू उन कत्रने भेडो चाहिँ आफ्नो निर्दोषपनको कुनै सफाई नदिकन चुपचाप सभामा उभिनु भएको थियो। येशूको मौनता देखेर 3 देखि 5 पदमा हेर्नुहोस्, 15 अध्यायको 3 देखि 5 पदमा मुख्य पुजारीहरूले उहाँमाथि धेरै कुराको दोष लगाए। 4 पद, पिलातसले उहाँलाई फेरि यसो भनेर सोधे, के तिमीसित केही जवाब छैन? हेर, तिम्रो विरुद्धमा तिनीहरूले कति कुराहरूको दोष लगाउँदैछन्। तर येशूले फेरि केही जवाब दिनु भएन। यहाँसम्म कि पिलातस छक्क परे। येशूको मौनता देखेर पिलातस छक्क पर्दै येशूलाई सोध्यो, के तिमीसित केही जवाब छैन? एउटा निर्दोष मानिस आफ्नो निर्दोषपनको सफाई नदिकन कसरी उभिन सक्छ? किन तिमी उभिरहेका छौ? हेर, तिम्रो विरुद्धमा तिनीहरूले कति कुराहरूको दोष लगाउँदैछन्। तर येशूले केही जवाब दिनु भएन। यहाँसम्म कि पिलातस छक्क पर्यो। येशूले आफ्नो निर्दोषपनको किन सफाई दिनु भएन? यहाँनिर मानिसहरूले गलत तरिकाले बुझ्न सक्छन् यो कुरालाई। येशूले आफ्नो निर्दोषपनको किन सफाई दिनु भएन? आफ्नो बचाउ गर्न येशू ख्रीष्ट किन बोल्नु भएन? यदि ख्रीष्ट येशूले महासभामा उत्तर नदिनु अथवा आफ्नो सफाईमा नबोल्नु कारण यो हो त, यदि मैले निर्दोष भएको सफाई दिएँ भने मलाई पिलातसले छोडिदिन्छ र परमेश्वरको योजना पूरा हुँदैन भनेर डरले ख्रीष्ट येशू नबोल्नु भएको हो त? परमेश्वरको योजना पूरा हुँदैन भनेर? नभएदेखि ख्रीष्ट येशूले किन आफ्नो निर्दोषपनमा सफाई दिनु भएन त? के उहाँलाई परमेश्वरको योजना, उद्धार र मुक्तिको योजना पूरा हुँदैन भन्ने डर थियो? यो प्रश्न सरासरी गलत प्रश्न हो र यो सोचाइ सरासरी गलत सोचाइ हो। येशूले सफाई दिएको भए पनि पिलातसले येशूलाई छोड्ने थिएन। येशूलाई छोड्ने थिएन भन्ने कुरा येशूलाई राम्रोसँगले थाहा थियो। हेर्नु है त, किनभने येशूले सबैको हृदयमा के छ थाहा पाउनुहुन्छ। येशूले सबैको हृदयमा के छ सम्पूर्ण कुरा देख्नुहुन्छ। मर्कुस 2 अध्यायको 8 मा हेर्यौं भनेदेखि हामीले त्यहाँनिर पाउँछौँ येशू प्रभुले उनीहरूको मानिसहरूको हृदयमा के सोचिरहेका छन् भन्ने कुरो उहाँलाई पहिले नै थाहा हुने कुराहरू 2 अध्यायको 8 पदमा हामी पढ्छौँ। येशूलाई तपाईँ र मेरो हृदयमा के छ भन्ने कुरा थाहा छ। अहिले भर्खरै तपाईँको हृदयमा के छ, मेरो हृदयमा के छ भन्ने कुरा ख्रीष्ट येशूलाई राम्ररी थाहा छ। ख्रीष्ट येशूसँग कसैले लुकाउन सक्दैन। त्यसैले हिब्रूले भन्छन् हामी उहाँको आँखाको नजरको सामुने नाङ्गा छौँ, उहाँबाट केही पनि लुक्दैन। मुख्य पुजारीहरू, धर्मगुरुहरू, शास्त्रीहरू लगायत त्यहाँ जम्मा भएको भिड अनि चेलाहरू र पिलातस कोही पनि येशूको निर्दोषपनको सफाईमा नबोलेको हामी पाउँछौँ। अनि तपाईँ र मलाई थाहा छँदैछ धर्मगुरु, शास्त्रीहरू लगायत त्यहाँ जम्मा भएको भिड र पिलातस
येशू जीवित रहेको चाहँदैनथे। मानिसहरूलाई पिलातसले येशू र बारब्बा, हेर्नुहोस् है त, त्यहाँ भएका भिडहरूलाई, जति पनि जम्मा भएका भिडहरू थिए उनीहरूलाई पिलातसले येशू र बारब्बा दुई व्यक्ति मध्ये एकजना छनौट गर्न मौका दिएको थियो। किनभनेदेखि पास ओभरको अथवा निस्तार चाडको समयमा तपाईको पिलातसले चाहिँ कुनै न कुनै एउटा बन्दीलाई चाहिँ छोड्ने चलन थियो यहुदीहरूको लागि, हेर्नु है त। अनि यहाँनिर हामीले के देख्छौँ त भन्दाखेरि 5:11 देखि 15 पदलाई त्यहाँनिर हामीहरू हेरौँ, 9 पदलाई हेरौँ। 9 पदमा आउनुहोस्। पिलातसले यसो भनेर तिनीहरूलाई प्रश्न गरे, के म तिमीहरूका निम्ति यहुदीका राजा छोडिदिउँ भन्ने तिमीहरू चाहन्छौ? अब के अरे 6 पददेखि हामीले पढ्दै आयौँ भनेदेखि निस्तार चाडको बेला मानिसहरूले मागेको एकजना कैदीलाई तिनीहरूका निम्ति पिलातसले छोड्ने गर्थे, हेर्नु है त। सो प्रत्येक वर्ष निस्तार चाडको समयमा एउटा कैदीलाई पिलातसले यहुदीहरूको निम्ति छोडिदिने गर्छ। त्यसै कारणले गर्दाखेरि यहाँनिर उनले पनि सोध्छन्, के गरौँ त, म यी मानिसलाई 9 पदमा पिलातसले यसो भनेर तिनीलाई सोधे, प्रश्न गरे, के म तिमीहरूका निम्ति यहुदीहरूका राजालाई छोडिदिउँ भन्ने तिमीहरू चाहन्छौ? अनि त्यहाँबाट 11 देखि 15 पद, तर बरु बारब्बालाई नै तिनीहरूका निम्ति उनले छोडिदिउन् भनेर मुख्य पुजारीहरूले भिडलाई सुर्याए। पिलातसले फेरि तिनीहरूलाई सोधे, त्यसो भए जसलाई तिमीहरू यहुदीका राजा भन्छौ त्यसलाई चाहिँ म के गरौँ त? तिनीहरू फेरि चिच्याएर त्यसलाई क्रुसमा टाग्नुहोस्। पिलातसले तिनीहरूलाई भने, किन, उसले के अपराध गरेको छ र? तर झन् साह्रो गरी चिच्याएर तिनीहरूले भने, त्यसलाई क्रुसमा टाग्नुहोस्। 15 पद, तब पिलातसले भिडलाई सन्तुष्ट पार्ने इच्छाले तिनीहरूका निम्ति बारब्बालाई छोडिदिए र येशूलाई कोरा लगाएर क्रुसमा टाग्न सुम्पिदिए। यहाँनिर पिलातसले छनौट गर्न नदिएको होइन, मानिसहरूले येशू ख्रीष्टलाई छनौट गर्न सक्थे। तर यहाँ हेर्नुहोस्, उनीहरूले येशू ख्रीष्टलाई छनौट गरेनन्, बरु बारब्बा हत्यारालाई छनौट गरे। येशू ख्रीष्टलाई थाहा थियो मलाई चाहने कोही छैन भन्ने कुरा येशूलाई राम्ररी थाहा थियो। कसैले मलाई चाहँदैन भन्ने कुरा उहाँलाई थाहा थियो। येशूलाई प्रेम गर्ने कोही पनि थिएन त्यो भिडमा, यहाँसम्म कि चेलाहरूले पनि उहाँलाई इन्कार गरे। मलाई येशूको खाँचो छ भनेर बोल्ने मानिस कोही पनि थिएन। कति दुःखको कुरा। बारब्बाको छनौट गरेर यहाँनिर हामीहरूले के देख्छौँ त भन्नुहुन्छ भनेदेखि त्यो भिडमा त्यहाँ भएका मानिसहरूले, किनभनेदेखि निस्तार चाडको समयमा भनेको लगभग यहुदीहरू विभिन्न देशबाट भेला हुने गर्थे। त्यहाँनिर धेरै देशका मानिसहरू थिए, यहुदीहरू पनि थिए र यहुदीमा विश्वास गर्ने, यहुदी परमेश्वरमा विश्वास गर्ने अन्य जातिहरू पनि थिए, हेर्नु है त। यहाँनिर बारब्बाको छनौट गरेर मानवहरूले असल होइन खराब रुचाउँछन् भन्ने कुरा प्रमाणित गरे। मानिसले असल होइन खराब रुचाउँछन् भन्ने कुरा प्रमाणित गरे। बारब्बालाई छानेर सत्य होइन मानिसले असत्यलाई प्रेम गर्छ भन्ने कुरा उनीहरूले प्रमाणित गरे, हेर्नु है त। चिच्याइ कराएर चाहिँ उनीहरूले प्रमाणित गरेको हामी पाउँछौँ। बारब्बाको छनौट गरेर हामी ज्योति होइन अन्धकार मन पराउँछौँ भनेर मानिसहरूले इतिहासमा कालो मोहर लगाए। बारब्बाको छनौट गरेर हामी धर्मी होइन हत्यारा अपराधी मन पराउँछौँ भनेर आफ्नो साँचो रूप मानिसहरूले परमेश्वरको अगाडि स्पष्ट रूपमा नाङ्गो बनाएर देखाए। यदि कुनै कुरो लुक्न सक्थ्यो भने पनि यहाँबाट मानिसको कालो हृदय छर्लङ्ग देखिन्छ। मानिस कतिसम्म तल गिरेको छ भन्ने कुरा यहाँबाट बारब्बाको छनौटले स्पष्ट रूपमा मानिसको कालो हृदयको बारेमा स्पष्ट देखाउँछ। येशूलाई यहुदी र पिलातस मिलेर मार्नुको मुख्य कारण के हो? मुख्य कारण के हो? 15 अध्यायको 10 र 15 पदलाई पढौँ। 10 र 15 पदमा के भनेको छ? किनकि एसियाले गर्दा नै मुख्य पुजारीहरूले येशूलाई उनी कहाँ सुम्पेका हुन् भने उनलाई थाहा थियो, पिलातसलाई थाहा थियो। येशू ख्रीष्टलाई
पिलातसमा सुम्पिनु र मृत्युदण्डको लागि माग गर्नु कारण, मुख्य कारण के हो त भन्दाखेरि पुजारीहरू, मुख्य पुजारीहरूको ईर्ष्या। उनीहरू ख्रिस्टको ईर्ष्या गर्थे। तब पिलातसले भिडलाई सन्तुष्ट, 15 पद, सन्तुष्ट पार्ने इच्छाले तिनीहरूका निम्ति बारब्बालाई छोडिदिए र येशूलाई कोर्रा लगाएर क्रुसमा टाक्न सुम्पिदिए। एउटा निर्दोष मानिसलाई कोर्रा किन लगाउनु पर्यो? गल्ती नै छैन। जब पिलातसले भनिरहेको छ कुनै गल्ती नै छैन भनेर उसले आफ्नै मुखले भनिरहेको छ, तर कोर्रा, एउटा निर्दोष मानिसलाई कोर्रा लगाउनु भनेको कहाँसम्मको कालो हृदय। सो यहाँ हेर्नुहोस् त, ईर्ष्याले, पुजारीहरूले, यहुदीहरूले ईर्ष्याको कारण येशूलाई पिलातस कहाँ सुम्पे भनेदेखि पिलातसले मानिसहरूलाई सन्तुष्टि गर्न येशू ख्रिस्टलाई कोर्रा लगाएर क्रुसमा टाँगे। हामी यो विषयलाई हाम्रो बाइबल अध्ययनमा अझै गहिरो हेर्नेछौँ। मुख्य पुजारीहरू, धर्मगुरुहरू, शास्त्रीहरू, त्यहाँ जम्मा भएका भिडहरू र पिलातसले येशू होइन बारब्बा छाने, येशू होइन बारब्बा छाने। किनभने उनीहरू असल होइन, दुष्टतालाई प्रेम गर्थे। यसकारण निर्दोष, धर्मी, पवित्र परमेश्वरका पुत्र, आफ्ना उद्धारकर्ता येशूलाई क्रुसमा टाँगेर उनीहरूले मारे। सोच्नुहोस् एकछिन, येशू प्रभुले भोक, प्यास, थकावट, निन्द्राको वास्ता नगरी लुला, लङ्गडा, अन्धा, हिँड्न नसक्ने, पक्षघाती र मरेकाहरूलाई पनि नयाँ जीवन दिनुभयो, जीवित बनाउनु भयो। हिँड्नलाई अन्धाहरूलाई आँखा दृष्टि दिनुभयो, बहिराहरूलाई सुन्ने कान दिनुभयो, लङ्गडाहरूलाई उनीहरूका हात र खुट्टा चङ्गाई गरिदिनु भयो, पक्षघातीलाई उहाँले उठाएर नयाँ जीवन दिनुभयो, मृत्युमा मरेकाहरूलाई चिहानबाट बोलाएर नयाँ जीवन दिनुभयो। येशू प्रभुले केवल मानिसहरूको उपकार, भलाइ गर्नुभयो, उपकार, भलाइ, अनुग्रह, प्रेम गर्नु। तर उहाँको पक्षमा कोही बोलेन, कोही पनि बोलेन। सोच्नुहोस्, यी सबै निको हुने, यी सबै मानिसहरू जसलाई ख्रिस्टले निको पार्नु भएको थियो, जसलाई ख्रिस्टले जीवन दिनुभएको थियो, निष्ठाचारको समयमा पक्का पनि ती मानिसहरू त्यहाँ थिए, तर कोही पनि बोलेन। ख्रिस्टको उपरमा कोही बोलेन, कोही पनि बोलेन। अर्कोपट्टि बारब्बा जो हत्यारा थियो, जो दोषी थियो, जो मृत्यु दण्डको योग्य थियो, उसको लागि सबै मानिसहरूले चिच्याई बारब्बाको रिहाई र स्वतन्त्र माग गरिरहेको हामी पाउँछौँ। कतिसम्म मानिसको हृदय गिरेको छ अथवा मानिसको अस्तित्व कतिसम्म गिरेको छ भन्ने कुरा यहाँबाट स्पष्ट रूपमा थाहा हुन्छ। मुख्य पुजारीहरू, धर्मगुरु, शास्त्रीहरू, चेलाहरू, त्यहाँ जम्मा भएका भिडहरू, पिलातस हामीले आफूलाई छर्लङ्ग देख्न सक्छौँ। मुख्य पुजारीहरू र त्यहाँ भएका भिड, चेला र पिलातसमा तपाईँ र मैले आफूलाई छर्लङ्ग देख्न सक्छौँ। येशू निर्दोष हुनुहुन्थ्यो, येशूले कुनै खराब काम गर्नु भएन, तर बारब्बा तपाईँ र म जस्ता खराब मानिसहरूको लागि येशू क्रुसमा मर्नुभयो। येशू क्रुसमा मर्नुभयो हामी जस्ता खराब मानिसको लागि। येशू क्रुसमा मर्नुभयो। बारब्बा तपाईँ र म जस्ता ईर्ष्यालु, स्वार्थी र दुष्ट काम गर्ने दोषी, पापी र अपराधीहरूका लागि हाम्रो पापको मोल तिर्न धर्मी, पवित्र, निष्ठुर परमेश्वरका थुमा येशू क्रुसमा मर्नुभयो। क्रुसमा येशू आफ्नो पापको निम्ति होइन, तपाईँ र मेरो पापको निम्ति क्रुसमा उहाँ बलिदान हुनु। तपाईँ र मेरो पाप दिन उहाँ क्रुसमा बलिदान हुनु। तपाईँ र मलाई पापबाट छुट्याउन उहाँ क्रुसमा मर्नुभयो।
तपाईँ र मलाई परमेश्वरको दण्डबाट बचाउन उहाँ क्रुसमा मर्नुभयो। तपाईँ र मलाई मृत्युबाट नयाँ जीवन, अनन्तको जीवन दिन उहाँ क्रुसमा मर्नुभयो। उहाँको मृत्यु तपाईँ र मेरो मृत्यु। उहाँले खानुपर्ने खाएको कुर्राको चट्टा तपाईँ र मैले खानुपर्ने। उहाँले सहेको गिल्ला तपाईँ र मैले सहनुपर्ने। दोषी तपाईँ र म हौं। येशू ख्रीष्ट त निर्दोष, पवित्र, धर्मी परमेश्वरका पुत्र हुनुहुन्थ्यो। दोषी तपाईँ र म हौं। परमेश्वरलाई धन्यवाद र महिमा होस्। परमेश्वरलाई धन्यवाद र महिमा होस्, किनभने जुन येशू उन कत्रने भेडा झैं अन्याय र अत्याचार सहेर हामी मानवहरूको पापको ज्याला तिर्न क्रुसमा मर्नुभयो, उही येशू तपाईँ, म र सबै जिउँदा र मरेकाहरूको न्याय गर्न न्यायकर्ताको रूपमा छाडै आउँदै हुनुहुन्छ। न्यायकर्ताको रूपमा उहाँ छाडै आउँदै हुनुहुन्छ। येशूले कुनै खराब काम गर्नु भएन, तर बारम्बार तपाईँ र म जस्ता खराब काम, व्यवहार, जीवनशैली, बोलीचाली भएका मानिसहरूले पाउनुपर्ने दण्ड र मर्नुपर्ने ठाउँ क्रुसमा आफू मरेर तपाईँ र मलाई परमेश्वरको आउन लागेको क्रोधबाट उद्धार गर्नुभयो। यसकारण यदि तपाईँले आजसम्म यसुलाई आफ्नो उद्धारकर्ता भनेर स्वीकार गर्नुभएको छैन भने अहिले र आज नै स्वीकार गर्नुहोस् र आफ्ना पापहरूको पश्चाताप गरी परमेश्वरसँग क्षमादान माग्नुहोस्। किनभने येशू अब आउनु हुँदा मानिसको पाप बोक्न र कल्भरीको क्रुसमा मर्न आउनुहुन्न प्रिय। उहाँ सेतो घोडामा स्वर्गीय दूतको साथ तुरहीको आवाजमा न्यायकर्ता बनेर न्याय गर्न आउनुहुन्छ। त्यतिखेर समय हुने छैन पश्चाताप गर्ने। त्यतिखेर कसैले समय पाउँदैन पश्चाताप गर्ने, किनभने त्यो दिन येशूको आगमनको दिन भनेको न्यायको दिन हो। अनि परमेश्वरले जसरी उहाँले अन्याय सहनु भएको छ, तर उहाँले सबैको पूर्ण न्याय गर्नुहुनेछ र मानिसहरूले आफूले गरेको काम अनुसारको दण्ड उहाँले दिनुहुनेछ। त्यसैले यदि तपाईले ख्रीष्ट येशूलाई आफ्नो प्रभु बनाउनु भएको छैन भने आजै आफ्नो पापको पश्चाताप गरेर उहाँलाई स्वीकार गर्नुहोस्। किनभने ख्रीष्टमा मात्रै सुरक्षा छ परमेश्वरको क्रोधबाट। जसले ख्रीष्टमा विश्वास गर्छ उनीहरूमा परमेश्वरको क्रोध पर्दैन, किनकि परमेश्वरको क्रोध ख्रीष्टमा विश्वास गर्नेहरूको लागि ख्रीष्टले कल्भरीको क्रुसमा तिरिसक्नु भएको छ, उठाइसक्नु भएको छ। त्यसैले ख्रीष्टमा जो विश्वास गर्छ परमेश्वरले भन्नुभएको छ उनीहरूको पाप म कहिले पनि सम्झिदिन, किनभने ख्रीष्टमा विश्वास गर्नेहरू चाहिँ हामी जो छौं सुरक्षित छौं। त्यसैले म तपाईलाई बिन्ती अनि आग्रह गर्छु, आजै अहिले नै ख्रीष्टमा फर्कनुहोस्, आफ्नो पापको पश्चाताप गरेर विश्वास गर्नुहोस्। हामी जो उद्धार गरिएका हौं हामीले आफूलाई जाँचेर हेर्नुपर्ने हुन्छ। अब कतै तपाईँ पनि मुख्य पुजाहारी, धर्मगुरुहरू, शास्त्रीहरू पिलातस जसो ईर्ष्या र शारीरिक स्वार्थी अभिलाषाहरूको लागि येशूलाई इन्कार गरिराख्नु भएको त छैन? एउटा गम्भीर प्रश्न हो कि तपाईँ र मेरो जो उद्धार गरिएका हुन्। मुख्य पुजारीहरू, धर्मगुरुहरू, शास्त्रीहरू र पिलातस मिलेर येशूलाई किन क्रुसमा टाँगे? किनकि उनीहरूका आफ्ना काम दुष्ट थिए, अधर्मी थिए, पाप थिए। उनीहरू पापलाई चाहिँ, अधर्मलाई चाहिँ, कुकर्मलाई चाहिँ प्रेम गर्थे। पुजारीहरू, धर्मगुरुहरू, शास्त्री, पिलातसले चाहिँ येशूलाई ठाडो इन्कार गर्नु। यदि तपाईँ र मैले
दुष्ट अधर्मी पाप कर्म गर्नु भनेको चाहिँ दुष्ट अधर्मी र पाप कर्म गर्नु भनेको चाहिँ पुजारीहरू, मुख्य पुजारीहरू, धर्मगुरुहरू, शास्त्रीहरू र पिलातसले चाहिँ येशूलाई ठाडो इन्कार गर्नु हो। हेर्नु त, यदि तपाईँ दुष्ट अधर्मी र पाप कर्म घृणा गर्नुहुन्न, दुष्ट अधर्मी र पाप कर्मबाट आफूलाई अलग राख्नुहुन्न, पवित्र जीवनको लोभ र चाहना गर्नुहुन्न, शुद्ध र पवित्र जीवन जिउन परिश्रम गर्नुहुन्न भने तपाईँ येशू प्रेमी मानिस होइन। तपाईँ येशू प्रेमी मानिस हुनुहुन्न। तपाईको उद्धार भएको छैन। तपाईँ आफ्नो पापमै हुनुहुन्छ। तपाईमाथि ख्रीष्टको सुरक्षा छैन। किनभने ख्रीष्ट प्रेमी मानिस, पुजारीहरू, धर्मगुरुहरू, शास्त्रीहरू र पिलातसहरू चाहिँ दुष्ट, अधर्मी, पापी, अनआज्ञाकारी, सत्यलाई घृणा गर्ने, हत्यारा, कुकर्म नत्याग्ने र कुकर्मलाई प्रेम गर्ने हुँदैन। एउटा ख्रीष्ट प्रेमी मानिस भनेको त्यस्तो हुँदैन। यी कुकर्मी मानिसहरू जस्तो हुँदैन। कुकर्मलाई प्रेम गर्ने मानिसहरू जस्तो हुँदैन। ख्रीष्ट येशूलाई प्रेम गर्ने मानिस आज्ञाकारी हुन्छ। आज्ञाकारी हुन्छ। उहाँका आज्ञाहरू पालन गर्न परिश्रम गर्दछ ख्रीष्टलाई प्रेम गर्ने मानिसले। उहाँका आज्ञाहरूलाई अवहेलना कहिल्यै पनि गर्दैन। तर उहाँका आज्ञाहरूलाई त प्रेम गर्छ। उसले प्रेम गर्छ। येशू ख्रीष्ट प्रेमी मानिस आफ्नै निम्ति बाँच्दैन, जीवन जिउँदैन। उसले ख्रीष्ट येशू जो उसको निम्ति, उसको पापको निम्ति, उसलाई पापबाट छुटकारा दिनको निम्ति मर्नुभयो, उहाँको निम्ति बाँच्ने गर्छ। उहाँको निम्ति बाँच्ने गर्छ। यूहन्नाले भनेका छन्, जसले म येशूलाई चिन्छु, येशूमा विश्वास गर्छु, येशूलाई प्रेम गर्छु भन्छ, तर उहाँका आज्ञाहरू पालन गर्नुको साटो उल्लङ्घन गर्छ भने त्यो मानिस झुटो हो र त्यसमा सत्य छैन। आफूलाई जाँचेर हेर्नुहोस् प्रिय, आफूलाई जाँचेर हेर्नुहोस्। कतै तपाईँको व्यवहार, जीवनशैली, आनीबानी, बोलीचाली दुष्ट पुजारीहरू, धर्मगुरुहरू, शास्त्रीहरू, पिलातस र यहुदा इस्करियोत जस्तो दुष्ट त छैन। उनीहरू दुष्ट भएको कारण हत्यारा बारब्बा छाने र निर्दोष र धर्मी येशूलाई क्रुसमा टाँगे। दुष्ट, अधर्मी, पापी काम गर्न, काम वा कार्य गर्नु भनेको मलाई येशू चाहिँदैन, म येशूलाई घृणा गर्छु, म येशू प्रेमी होइन, म परिवर्तन हुन चाहन्न, म दुष्ट, अधर्मी, पापी काम वा कार्यलाई नै मन पराउँछु भनेर आफ्नो व्यवहारमा छर्लङ्ग देखाउनु। सोच्नुहोस्, दुष्ट, अधर्मी र पापी काम वा कार्य तपाईँ गर्न छोड्नुहुन्न भने तपाईँ र पुजारी, धर्मगुरुहरू, शास्त्रीहरू, पिलातस र यहुदा इस्करियोत सँग के फरक पर्छ? तपाईँ र यी मानिसहरूसँग के फरक छ? सोच्नुहोस् एकछिन। प्रिय ख्रीष्ट प्रेमी सन्तहरू, हामीले फरक हुनुपर्छ। त्यसैले हामीले आफ्नो पापको पश्चाताप गर्नुपर्छ। किनभनेदेखि यदि कसैले भन्छ म पापी छुइनँ अथवा म पाप गरेको छुइनँ भन्छ भनेदेखि ऊ झुटो हो। त्यसैले हामी यी मानिसहरूभन्दा फरक हुनुपर्छ। यिनीहरू पश्चाताप गर्न चाहँदैनन्, तर तपाईँ र म पश्चाताप गर्नुपर्छ। यिनीहरूले आफ्नो पाप स्वीकार्न चाहँदैनन्, तर तपाईँ र मैले आफ्नो पाप स्वीकार्नुपर्ने हुन्छ। प्रिय, यदि साँच्चै नै तपाईँ र म ख्रीष्टलाई प्रेम गर्छौँ भने हामीले आफ्नो पाप स्वीकारेर पश्चाताप गर्नुपर्ने हुन्छ। त्यसैले प्रिय ख्रीष्ट सन्तहरू, हामीले फरक हुनुपर्छ। तपाईँ र म, परमेश्वरका मानिसले फरक हुनुपर्छ। किनभने निर्दोष येशू तपाईँ र मेरो दोषी मानिसहरूका लागि हाम्रो दोष मेटाउन
र हामीलाई धर्मी बनाउन क्रुसमा मर्नुभयो। यसकारण हामीमा फरक हुनुपर्छ, हामी भित्र फरक हुनुपर्छ, हाम्रो जीवनशैली फरक हुनुपर्छ, हाम्रो व्यवहार फरक हुनुपर्छ, हाम्रो बोलीचाली फरक हुनुपर्छ। किनभने हामी येशूको अनमोल रगतले धोएर शुद्ध, पवित्र, धर्मी घोषणा गरिएका हाम्रा राजा येशूका हामी सन्तान हौं। तपाईं र म परमेश्वर, परमप्रभु परमेश्वरका छोराछोरी सन्तान, हाम्रा येशू राजाका छोराछोरी सन्तान, राजकुमारी र राजकुमार हौं। नबिर्सिनु होला त्यो कुरा। त्यसैले तपाईं र मेरो जीवन फरक हुनुपर्छ, राजकुमार र राजकुमारीको जस्तै हुनुपर्छ। हामी वास्तवमै फरक छौं, किनभनेदेखि हामी पवित्र र शुद्ध तुल्याइएका मानिसहरू हौं। हाम्रो परिचय हाम्रा येशू राजासँग जोडिएको छ। मानिसको नजरमा हामी कुनै मूल्यको नभए पनि हामी परमेश्वरको लागि बहुमूल्य छौं। यहाँसम्म कि तपाईं र मेरो निम्ति परमेश्वरले आफ्नो पुत्रलाई दिनुभयो। त्यहाँभन्दा बहुमूल्य हुने ठाउँ छ प्रिय? तपाईं र म परमेश्वरको नजरमा बहुमूल्य छौं। त्यसैले हामीले फरक हुनुपर्छ। स्वर्गीयमा थाहा छ तपाईलाई? एउटा कुरा थाहा छ तपाईलाई? स्वर्गीयमा परमेश्वरले तपाईको बारेमा के भन्नुहुन्छ तपाईलाई थाहा छ? यसरी उहाँले गुणगान गाउनुहुन्छ तपाईको बारेमा स्वर्गीय दूतहरूसँग। हेरा मेरी छोरी, हेरा मेरो छोरा, मलाई कति प्रेम गर्छन्, मेरो आज्ञाहरू पालन गर्छन्। सारा संसारमा मेरी छोरी र मेरो छोराहरू भन्दा धर्मी कोही छैन भनेर तपाईको गुणगान गाउनुहुन्छ स्वर्गदूतको अगाडि। सोच्नुहोस्, तपाईं र मैले झन् कति धेर संसारमा उहाँको गुणगान गाउनु पर्ने। त्यसैले तपाईं र म अलग हुनुपर्छ, तपाईं र म भिन्नै हुनुपर्छ, तपाईं र म फरक हुनुपर्छ। यसकारण प्रिय ख्रीष्ट प्रेमी सन्तहरू, आफू परमेश्वरको धर्मी, पवित्र र शुद्ध छोरी र छोरा भएकोमा गर्व गर्नुहोस्। आफूलाई सम्पूर्ण पवित्र अशुद्ध काम वा अपवित्र अशुद्ध काम वा कुराहरूबाट अलग राख्नुहोस्। ख्रीष्टले गर्नुभएको क्रुसको प्रेमलाई ध्यानमा राखी आफ्नो सारा हृदयले, प्राणले, समझ र शक्तिले ख्रीष्ट येशूलाई प्रेम गर्नुहोस्। आज्ञाकारी छोरी र आज्ञाकारी छोरो हुनुहोस्। तपाईं र मलाई परमेश्वरले पवित्र आत्मा दिनुभएको छ। किनभनेदेखि परमेश्वरले के चाहनुहुन्छ तपाईं र म भनेदेखि तपाईं र म दुर्लभ भएर होइन, तर पवित्र आत्मामा शक्ति पाएर ख्रीष्ट समर्पित, ख्रीष्ट केन्द्रित जीवन जिएको चाहनुहुन्छ परमेश्वरले। ख्रीष्ट समर्पित र ख्रीष्ट केन्द्रित जीवन, अनि त्यहाँबाट ख्रीष्ट येशू जस्तै पवित्र, शुद्ध र धर्मी जीवन जिएको चाहनुहुन्छ। उहाँको रूपमा परिवर्तन हुँदै गएको चाहनुहुन्छ, दिन प्रतिदिन जसरी तपाईं र म हुँदै पनि छौं। त्यसैले हिम्मत नहार्नुहोस्। तपाईं परमेश्वरको नजरमा अति नै बहुमूल्य उहाँको छोराछोरी हुनुहुन्छ। त्यसैले ख्रीष्ट केन्द्रित जीवन जिउनको निम्ति तपाईं र मलाई पवित्र आत्मा दिनुभएको छ। ख्रीष्ट समर्पित जीवन जिउनको निम्ति र शक्ति दिनको निम्ति पवित्र आत्मा तपाईं र मेरो लागि केवल एक दिनको लागि होइन, 2 दिनको लागि होइन, तर हाम्रो उद्धार नहुन्जेलसम्म परमेश्वरले हामीहरूको साथमा रहन, हामीमा रहन दिनुभएको छ। त्यसैले असम्भव केही पनि छैन। ख्रीष्ट समर्पित, ख्रीष्ट केन्द्रित, पवित्र, शुद्ध र धर्मी जीवन जिउन असम्भव छैन। किनभनेदेखि पवित्र आत्मा परमेश्वरले दिएर सम्भव पार्नु भएको छ। मसँगै आमेन भन्नुहोस्। त्यसैले प्रियहरू, प्रत्येक दिन जब तपाईँ आफ्नो ओछ्यानबाट उठ्नुहुन्छ, बिहान, प्रत्येक दिन बिहान जब तपाईँ आफ्नो ओछ्यानबाट उठ्नुहुन्छ, के भन्नुहोस् परमेश्वरलाई भनेदेखि एक दिने ख्रीष्ट जीवन जिउन, एक दिने
त्यो दिनको लागि एक दिन एक ख्रीष्ट प्रेमी, ख्रीष्ट समर्पित, ख्रीष्ट केन्द्रित जीवन जिउन परमेश्वरसँग प्रार्थनामा शक्ति र सामर्थ्य माग्नुहोस्। अनि त्यहाँबाट पवित्र आत्मामा समर्पित हुनुहोस्। त्यो दिन आफूलाई सम्पूर्ण रूपमा पवित्र आत्मालाई समर्पण गर्नुहोस्। भन्नुहोस्, म कमजोर छु तर तपाईँ शक्तिशाली हुनुहुन्छ। म कमजोर छु ख्रीष्ट समर्पित जीवन जिउनको लागि, तर तपाईलाई कुनै असम्भव छैन मलाई ख्रीष्ट समर्पित जीवन जिउन सहयोग गर्नको लागि। त्यसैले मलाई सहयोग गर्नुहोस् भनेर चाहिँ प्रार्थनामा शक्ति माग्नुहोस्। अनि त्यहाँबाट प्रत्येक दिन सुरु गर्नुहोस्, प्रत्येक दिनको सुरुवात गर्नुहोस्। अनि पवित्र आत्माले तपाईलाई र मलाई ख्रीष्ट प्रेमी, ख्रीष्ट समर्पित, ख्रीष्ट केन्द्रित, शुद्ध, पवित्र, धर्मी जीवन जिउन सधैँ सहयोग र सहायता गर्नुहुनेछ। आउनुहोस् प्रार्थना। परमप्रभु परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौँ किनकि तपाईँको नजरमा हामी कति बहुमूल्य छौँ। किनभनेदेखि तपाईँ निर्दोष हुनुहुन्थ्यो, तपाईँले कुनै पाप गर्नु भएन। तपाईँ पवित्र, निर्दोष, सत्य, धर्मी परमेश्वरका पुत्र हुनुहुन्थ्यो। तर पनि एउटा उन खतरने भेडो चाहिँ हाम्रो पाप कल्वरीको क्रुसमा तिर्नको निम्ति हामीलाई परमेश्वरको आउने क्रोधबाट छुटकारा गर्नको निम्ति र हामीलाई अनन्त जीवन दिनको निम्ति तपाईँ कल्वरीको क्रुसमा बलिदान हुनुभयो, मर्नुभयो, गाडिनुभयो र हामीलाई धार्मिकताको वस्त्र पहिर्याइदिन तेस्रो दिनमा पुनर्जीवित भई उठ्नुभयो। तपाईँलाई धन्यवाद छ। हे परमप्रभु परमेश्वर, हामीलाई ख्रीष्ट समर्पित, ख्रीष्ट केन्द्रित, शुद्ध, पवित्र जीवन जिउनको निम्ति तपाईँको पवित्र आत्माद्वारा सहयोग गर्नुहोस्। गर्व गरेर तपाईँमा जीवन जिउन सकौँ र तपाईँलाई महिमा, आदर दिन सकौँ। तपाईँलाई धन्यवाद छ। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। सम्पूर्णलाई ख्रीष्ट येशूको न्यानो नाममा जय मसीह। सदा झैँ आज पनि हामी पश्चातापको प्रार्थनाद्वारा सुरु गर्नेछौँ। सर्वशक्तिमान प्रभु, हाम्रा स्वर्गीय पिता, हामीले तपाईँ र हाम्रा मानिसहरूको विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली र कामद्वारा, असमाधानद्वारा, कमजोरीद्वारा, हामी आफ्नै जानी नजानी गरेका भुलद्वारा हामी साँच्चै नै दुखी छौँ र हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईँको पुत्र येशू ख्रीष्टको खातिर जो हाम्रो निम्ति मर्नुभयो, विगतका सबै कुराहरूको लागि क्षमा दिनुहोस् र तपाईँलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार्नुहोस्। तपाईँको नामको महिमाको निम्ति आमेन।
जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई। होसना आमेन, गौरव प्रभुले मारिएको तुम्हालाई होसना आमेन, गौरव प्रभुले मारिएको तुम्हालाई प्रणाम ढोग दण्डवत दृष्टि, प्रणाम ढोग दण्डवत दृष्टि, ल्याउँछौ विजय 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 ईश्वरप्रति ईश्वरप्रति। बलिया मारिएको तुम्हालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजा। आउनुहोस् हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा भएको होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। जय मसीह। तपाईहरुलाई देखेर खुसी लाग्यो। फेरि पनि तपाईको सामु हाजिर भएको छु केही सूचनाहरू लिएर। सूचना पहिलो, हामीहरूले गुड फ्राइडे पहिले सङ्गति गर्ने गरेका थियौँ क्या, तर अहिले यो अवस्थाले गर्दाखेरि हामी त्यो गर्न नसक्ने भएका छौँ। त्यस कारणले गर्दाखेरि तपाईहरूले छोटो वचन युट्युबमा हेर्न सक्नुहुनेछ। गुड फ्राइडे सधैँको समय बिहान 10 बजी तपाईहरूले युट्युबमा गएर हेर्न सक्नुहुनेछ। गुड फ्राइडे हामीहरूले छोटो वचन लिएर म आउनेछु। दोस्रो, हामीहरूको सङ्गति मण्डलीमा सङ्गति फेरि पनि 4 अप्रिलबाट इस्टर सन्डेबाट सुरु हुन गइरहेको छ। 4 अप्रिल इस्टर सन्डेबाट सधैँको समय 10 बजीदेखि सुरु हुन गइरहेको छ। परमेश्वरलाई धन्यवाद होस्। र मण्डली 9:30 मा खोलिनेछ र तपाईहरू सबैजनासँग भेट्ने आशा हामीले राखेका छौँ र गरेका छौँ र तपाईहरू सबैको लागि प्रार्थना गरिरहेका छौँ। र यो चोटि अलिकति भिन्नता के छ त भन्नुहुन्छ भनेदेखि जब तपाईँ आउनुहुन्छ तपाईहरूले QR कोड देख्नुहुनेछ माई सेजत्रा स्क्यान गर्नको लागि। पहिले हामी कपीमा लेख्ने गर्थ्यौँ भनेदेखि अहिले चाहिँ हामी कोड माई सेजत्रा कोड स्क्यान गरेर रजिस्टर गर्नेछौँ। त्यसो हुँदाखेरि यदि तपाईँको फोनमा माई सेजत्रा छैन भनेदेखि तपाईँले डाउनलोड गर्नुहोला र कसरी चलाउने हो भनेर यदि आउँदैन भनेदेखि कुनै साथीबाट सिकिराख्नुहोला अथवा तपाईहरूले हामीहरूलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ र
यदि कुनै नआएको खण्डमा हामी पनि तपाईँहरूलाई सहयोग गर्नेछौँ। त्यसै कारणले गर्दाखेरि माइसे जात्रा एप्स डाउनलोड गर्नुहोला र एसओपी यथावतै रहनेछ पहिलेको जस्तै। मास्क सङ्गतिभरि लगाउनु नै पर्नेछ अनि त्यहाँबाट सधैँको चाहिँ हामीहरूको सङ्गति 1 घन्टादेखि 1 घन्टा 30 मिनटसम्मको रहनेछ र सङ्गति पछाडि हामी एकैसाथ रेस्टुरेन्टमा गएर खाना फेलोसिप पनि गर्न सक्नेछौँ। त्यसमा हामीमा भर पर्ने कुराहरू त्यो चाहिँ। त्यसैले एसओपी पहिलेको जै नै फलो गर्नुपर्ने हुनेछ। अनि साथै अलिकति हामीहरूको जुम सङ्गति जस्तो सोमबार र बिहिबारको सङ्गति मलेसियाको समय 8:45 देखि जुन भइरहेको छ त्यो समय यथावतै रहनेछ, त्यसमा कुनै पनि परिवर्तन आउने छैन। तर आइतबारको चाहिँ हामी मण्डलीमा भेला हुने भएको कारणले गर्दाखेरि त्यसको लागि चाहिँ हामी छलफल गरेर त्यसको निर्धारण गर्नेछौँ। आइतबारको लागि आइतबार कतिखेर जम्मा हुन सक्छौँ भन्ने कुरालाई चाहिँ हामी छलफल गरेर निर्धारण गर्नेछौँ। र जुम सङ्गतिको समयको लागि तपाईँहरूले स्लाइडमा हेर्न सक्नुहुनेछ। त्यहाँनिर तपाईँको प्रार्थनाको सोमबार प्रार्थनाको सङ्गति हुन्छ भनेदेखि सामूहिक बाइबल अध्ययन हुने गर्छ बिहिबार। अनि त्यस्तै शनिबार त्यही समयमा बेलुकी 8:45 देखि दाजुभाइ सङ्गति पनि हुने गर्छ 10 बजीसम्म। अनि साथै दिदी बहिनी सङ्गति पनि हुने गर्छ। मङ्गलबार उहाँहरूको घरेलु सङ्गति हुन्छ भनेदेखि बुधबार उहाँहरूको पनि अनलाइन सङ्गति हुने गर्दछ बेलुकाको समय। त्यसैले कुनै पनि यसमा यदि तपाईँ दाजुभाइ हुनुहुन्छ र तपाईँ सङ्गतिमा सहभागी हुन चाहनुहुन्छ भनेदेखि दाजुभाइ सङ्गतिमा तपाईँ सहभागी हुन सक्नुहुन्छ, प्रार्थना सङ्गतिमा सहभागी हुन सक्नुहुन्छ र सामूहिक बाइबल अध्ययन बिहिबार सहभागी हुन सक्नुहुन्छ। त्यसमा दाजुभाइ दिदीबहिनी सबै सहभागी हुन सक्नुहुनेछ। तर दाजुभाइको सङ्गतिमा बाइबल अध्ययनमा दाजुभाइ शनिबार र दिदीबहिनीको बाइबल अध्ययन सङ्गतिमा मङ्गलबार र बुधबार दिदीबहिनी तपाईँहरू जो हुनुहुन्छ जहाँबाट हुनुहुन्छ यदि तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ भनेदेखि हामीहरूलाई फेसबुक म्यासेन्जरमा इनबक्स गर्न नबिर्सिनुहोला। त्यसो हुँदाखेरि हामी तपाईँलाई जोड्ने भरपुर प्रयास गर्नेछौँ। आज हामीहरूले वचनबाट सिकेका छौँ ख्रिस्ट येशू हाम्रो पापको निम्ति निर्दोष पवित्र शुद्ध ख्रिस्ट येशू हाम्रो पापको निम्ति कल्भरी क्रुसमा मर्नुभयो, हाम्रो पापको मोल तिर्न, हामीलाई पापबाट छुटाउन र हामीलाई अनन्त जीवन दिनको निम्ति उहाँले आफूलाई कल्भरी क्रुसमा बलिदान दिनुभयो। त्यसैले हामी परमेश्वरका बहुमूल्य मानिसहरू हौँ र हामीहरूले यो संसारमा एउटा भिन्न भएर परमेश्वरका राजकुमार राजकुमारी चाहिँ जीवन जिउनुपर्छ भनेर आज हामीले सिकेका छौँ। मण्डली हामी सेवाको अन्तिममा आइपुगेका छौँ। आउनुहोस् अन्तिममा आशिषको प्रार्थना गरौँ। मसँगै तपाईँहरूले नै पछ्याउन सक्नुहुनेछ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रिस्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति हामीहरूसँग हिजो आज र सदा सर्वदा रहिरहोस्। आमेन।
बेटा